नमस्कार आइपिओ विश्लेषण कार्यक्रममा स्वागत छ म लक्ष्मी शर्मा सदाझै आज पनि आइपिओ जारी गर्न लागेको कम्पनीको समग्र अवस्थाको विश्लेषणका निम्ति उपस्थित भएकी छु आर्थिक अभियान राष्ट्रिय दैनिकले प्रारम्भिक सार्वजनिक निष्कासनमा आएको सेयर खरिदका लागि लगानीकर्तालाई धारणा बनाउन सहयोग मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो आजको अङ्कमा हामी चिर्खुवा हाइड्रो पावर लिमिटेडको आइपिओ विश्लेषण गर्नेछौँ कार्यक्रम सुरु गरौँ कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारीबाट कम्पनीले असोज तेइस गतिदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बाँडफाँडपछि सर्वसाधारणका लागि निष्कासन गर्न लागि हो कम्पनीले जारी पुँजी चालिस करोड रुपियाँको तिस प्रतिशत अर्थात् बाह्र लाख किता आइपिओ निष्कासन गर्न सेवनबाट अनुमति पाएको हो कुल कितामध्ये आयोजना प्रभावित स्थानीयमा दुई लाख चार हजार सात सय किता वैदेशिक रोजगारीमा रहेका नेपालीमा असी हजार किता सामूहिक लगानी कोषका लागि चालिस हजार किता र कर्मचारीहरूमा सोह्र हजार किता आइपिओ बाँडफाँड गरिएको हो स्थानीयका लागि छुट्याइएको चार लाख से किता सेयर मध्ये बिक्री हुन नसकेको एक लाख पन्चानब्बे हजार तिन सय कित्ता आइपिओ समेत गरेर आठ लाख उन्साठी हजार तिन सय किता आइपिओ सर्वसाधारणमा निष्कासन गर्न लागि हो यो आइपिओ खरिदका लागि न्यूनतम दस कितादेखि अधिकतम एक लाख कितासम्म माग गर्न सकिने व्यवस्था छ प्रति सेयर सय रुपियाँ मूल्यमै कम्पनीले आइपिओ बिक्री गर्न लागेको हो यो आइपिओ छिटोमा असोज छब्बिस गतिसम्म बिक्रीमा रहनेछ भने सो अवधिसम्म माघ बमोजिम मा आवेदन नपरेमा ढिलो अवधि कार्तिक तिन गतिसम्म बिक्री लम्बिनेछ तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ बिक्रीमा आउँदा पहिलो दिनमै माघभन्दा बढी आवेदन पर्दै आएकोले यस कम्पनीको आइपिओ समेत छोटो अवधि असोध छब्बिस गतिसम्म मात्र बिक्रीमा रहने निश्चित जस्तै छ आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु अर डबल बी माइनस रेटिङ प्रदान गरेको छ यो रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ कम्पनीले पाएको रेटिङलाई ध्यानमा राखेर पनि लगानीको धारणा बनाउन सकिनेछ इक्रा नेपालले केयर एनपी त्रिपल एदेखि केयर एनपिडीसम्मको रेटिङ प्रदान गर्दछ केयर एनपी ट्रिपल ए, ए इस्युआर रेटिङले बलियो आधार सङ्केत गर्दछ भने केयर डी इस्युआर रेटिङले कमजोर आधार सङ्केत गर्दछ कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ बिक्री प्रबन्धकसँगै लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका साहकारबाट आवेदन दिन सक्नेछन् साथै मेरो सेयर अनलाइन मार्फत समेत आवेदन दिन सकिनेछ आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी पछि अब लगाउँ कम्पनीको छोटो परिचयतर्फ दुई हजार पैँसठी साल पुस सत्ताइस गते कम्पनी रजिस्टर कार्यालयमा चिरखुवा हाइड्रो पावर लिमिटेडको नाममा यो कम्पनी प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो एघार वर्षपछि दुई हजार छ साल असार पच्चिस गते यो कम्पनी पब्लिक लिमिटेडमा परिणत भएको हो कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला घट्टेकुलोमा रहेको छ यस कम्पनीले भोजपुर जिल्लामा चार दशमलव सात मेगावाट क्षमताको माथिल्लो चिरखुवा जलविद्युत आयोजना निर्माण गरिरहेको छ आयोजनाको कुल अनुमानित लागत उनान्सय करोड अस्सी लाख रुपियाँ छ भने प्रति मेगावाट कुल अनुमानित लागत एक्काइस करोड तेइस लाख चालिस हजार चार सय छब्बिस रुपियाँ रहेको छ कस्तो छ त कम्पनीको पुँजी संरचना अब त्यसको चर्चा गरौँ अधिकृत पुँजी चालिस करोड रुपियाँ रहेको कम्पनीको जारी पुँजी चालिस करोड रुपियाँ नै रहेको छ हाल संस्थापक सेयर धनीहरूबाट चुक्ता भएको पुँजी अठाइस करोड रुपियाँ मात्र छ आयोजना प्रभावित स्थानीय सहित सर्वसाधारणमा आइपियो बाँडफाँडपछि कम्पनीको चुक्ता चुक्तापुँजी चालिस करोड रुपियाँ कायम हुनेछ कुल चुक्ता चुक्तापुँजीमा संस्थापकतर्फ सत्तरी प्रतिशत र स्थानीय बासिन्दा सहित सर्वसाधारणमा तिस प्रतिशत सेयर स्वामित्व कायम हुनेछ लगानीको धारणा बनाउनको लागि लगानीकर्ताहरूले कम्पनीको वित्तीय अवस्थालाई पनि बुझ्न आवश्यक छ यसर्थ अब कम्पनीको वित्तीय अवस्थालाई बुझौँ आर्थिक वर्ष अठहत्तर उनासीसम्मको था वास्तविक वित्तीय विवरणअनुसार कम्पनी चौध हजार दुई सय सडसठी रुपियाँ सञ्चित नाफामा रहेको छ आर्थिक वर्ष उनासी असीको अन्त्यसम्ममा भने कम्पनीले बयासी लाख पन्चानब्बे हजार रुपियाँभन्दा बढी नाफा गर्ने प्रक्षेपण गरेको छ आर्थिक वर्ष अठहत्तर उनासीसम्मको वित्तीय विवरणअनुसार प्रतिशर नेटवर्थ एक सय रुपियाँ एक पैसा पुग्ने प्रक्षेपण पर कम्पनीको रहेको छ त्यस्तै कम्पनीले आर्थिक वर्ष असी एकासीको अन्त्यसम्ममा भने दुई करोड एकात्तर लाख रुपियाँ नाफा कमाउने प्रक्षेपण गरेको छ अब को पड़ी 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 को छन् त कम्पनीको सञ्चालकहरूमा त्यसको चर्चा गरौँ <गणीवारी> कम्पनीमा हाल दस सदस्यीय सञ्चालक समिति रहेको छ कम्पनीको सञ्चालक समितिको अध्यक्षमा गोल जिल्लामा रहेका छन् सञ्चालकहरूमा दिपक राई केदार कार्की डम्बर बहादुर कार्की आङदुर जिल्लामा गणेश गणेशमानसिंह कार्की दाबा ज्याङ्मु श्रेष्ठ पहाड श्रेष्ठ वीरबहादुर राई र प्रचेत कुमार श्रेष्ठ रहेका छन् कार्यक्रमको अन्तिम प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा कति मूल्य पाउला अब त्यसको चर्चा गरौँ धितोपत्र प्राथमिक बजारमा बिक्री गरी कम्पनीले यो आइपिओ कारोबारका लागि भने धितोपत्र दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गराउनेछ सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओलाई पहिलो कारोबार मूल्य नेप्सेले निर्धारण गर्नेछ नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्कको आधारमा तिन गुणासम्मको मूल्य रेन्ज तोक्ने गर्दछ यसर्थ कम्पनीको वास्तविक प्रति सेयर नेटवर्कको आधारमा न्यूनतम प्रतिकिता एक सय रुपियाँ एक पैसादेखि अधिकतम प्रतिकिता तिन सय रुपियाँ तिन पैसासम्मको मूल्य रेन्ज नेप्सेले पहिलो कारोबारको लागि तोक्ने देखिन्छ पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिको आधारमा निर्धारण हुनेछ हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु नमस्ते